आज मैले चाहिँ यो हाम्रो मालदाईको होटलमा मोमो साँधे खानु आँटेको। भाउजूले यहाँ काट्दै हुनुहुन्छ। के काट्नु भयो? धनियाँ अनि काँक्रा, प्याज पनि मजाले काट्नुहुन्छ। मुला पनि हाल्नु हुँदो रहेछ मजाले काटेर। बन्दाकोपी पनि चार मसिनो पारेर सबै भाँडामा हाल्नुभयो। अब यसमा काँचो चना पनि हाल्नुहुन्छ है। अघि त चना पनि हाल्नुभयो, काँचो चना, अमिलो ट्याक्कसँगले, तेल। त्यो चाहिँ के हो भाउजू? तिलको पाउडर, चटपटे मसला कम्ती, थोरै अजिना, नुन, हल्का अजिना। अब अचार तिलको, बदमको। यति मजाले घोल्दै हुनुहुन्छ कि अब यहाँ मोमो, फ्राई मोमो हाल्ने हो यसमा, स्टिलको कराईमा। यो चाहिँ सुँगुरको भन्छ है, पर्क मोमो। मालदाईले यता पुरा दामी अर्ग्यानिक स्टेपका पनि बनाउनु लिएर पोलेर आउनु भइसक्यो हो। मोमो पनि पाकिसक्यो, पुरा दामी फ्राई भएछ। हेर्नु न, कडा भएको अब भाँडामा हाल्ने चटपटेमा। मुखमै पानी आइसक्यो। तपाईँहरू पनि यहाँ साँधेको मोमो खान आउनुहुन्छ भने हाम्रो यो अर्जुन दातिन खुद्नाबारी गरेर चोकमा पाइन्छ। न्यू हाम्रो होटल प्रोपाइटर उहाँ हुनुहुन्छ हाम्रो श्रीमान मगरज्यू। अब गयो है मोमो टक्कै मेरो अगाडि टक्क टेबलमा बस्यो। ल अब खाइन्छ। हजुर खोइ त लाँदैन नि त अरे। दामी। कता हौ हजुर? भनेको नलाने अरे मलाई।